दर्शकवृन्द नमस्कार, म नवराज चालिसे हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी नेपालमा बिमा क्षेत्र बिमा कम्पनीहरूको अवस्था र पछिल्लो पटक विभिन्न आर्थिक सङ्कटका कारणले गर्दा आर्थिक मन्दीका कारणले गर्दा बैंक वित्तीय संस्था बिमा कम्पनी बिमा क्षेत्र र बजारमा के कस्तो प्रभाव परिरहेको छ भन्ने विषयमा नि हामी कुराकानी गर्नेछौँ। वास्तवमा आम नागरिकको पहुँचमा बिमा सेवा अझै पुग्न सकिरहेको छैन भन्ने गुनासो निकै नै छ। वास्तवमा सरकारले आम नागरिकको पहुँचमा बिमालाई पुर्याउने भने पनि बिमा वास्तवमा आम नागरिकको पहुँचमा पुग्न सकिरहेको भने छैन। वास्तवमा आर्थिक क्षेत्रमा बिमाको भूमिका के हुन सक्छ? अर्थतन्त्र चलायमान हुँदै गर्दा अब बिमा क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिकाहरू पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छ र मुलुक एउटा सङ्घीयता प्रादेशिक तहमा पुगिसकेको अवस्थामा आम पहुँचमा आम नागरिकको पहुँचमा आम स्थानीय तहमा त्यस क्षेत्रमा अर्थतन्त्रलाई चलायमान बनाउनको लागि बिमा कम्पनीहरूले के कस्तो भूमिका निर्वाह गरिरहेका छन्? पछिल्लो पटक बिमा कम्पनीहरू मर्जरमा गइरहेको अवस्था छ। मर्जरमा गइसकेपछि मर्जर भएका कम्पनीहरूले पनि आगामी कार्यक्रम कसरी लिएर जाँदैछन् त्यो पनि आफ्नो ठाउँमा निकै महत्त्वपूर्ण छ भने पछिल्लो पटक अर्थतन्त्र चलायमान हुन नसक्दा बिमा कम्पनीहरू पनि समस्यामा पर्दै गएका छन् भन्ने विभिन्न खालको कुराहरू बाहिर आएको छ। वास्तवमा बिमा क्षेत्रका समस्या बिमा बजारलाई किन प्रभावकारी बनाउन सकिएन र बिमाको नियमन निकायका कुराहरू पनि पटक पटक उठिरहेको छ। बिमाको पारदर्शिता बिमाको भुक्तानी प्रभावकारी भएन, बिमितले भुक्तानी नपाएका कुराहरू पनि छन् र कोरोना बिमाको महामारीपछि बिमाका बिमितहरूले भुक्तानी नपाएका कुरा जनमानसमा निकै उठ्ने गर्छ। आज हामी यो प्रसङ्ग पनि उठाउनेछौँ। हामीसँग यतिखेर सालिमा जिआइसी इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुदम्न उपाध्याय हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपालको बिमा क्षेत्रमा 25 वर्षभन्दा बढी समयदेखि विभिन्न तह र विभिन्न जिम्मेवारीमा काम गर्दै आउनुभएको अनुभवी बिमाका क्षेत्रका विज्ञ पनि हुनुहुन्छ। आज हामी उहाँसँग समग्र बिमा बजारको बिमाको स्थिति र बिमितहरूले पाएका विभिन्न समस्याहरूको बारेमा नि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। स्वागत छ। तपाईँ लामो समय बिमा क्षेत्रमा बिताउनु भयो? एकदम 25 वर्ष पुगेर 26 वर्ष भइसक्यो। 25-26 वर्ष बिमामा बिताउनु भयो। बिमा भनेको के रहेछ? आम नागरिकको पहुँचमा अझै चाहिँ पुग्न सकिरहेको छैन। जसरी ब्याङ्क चाहिँ सबैको पहुँचमा पुगिरहेको छ होइन, बिमालाई पुर्याउन सकेन भन्ने लाग्दैन? लाग्न त लाग्छ, नलाग्ने कुरा होइन। तर जुन हिसाबमा चाहिँ पहिला थियो त्योभन्दा ग्रेजुअली धेरै फरक भएको छ र 5 वर्षको तपाईँहरूले हेर्नुभयो भने 5 वर्षमा बिमाको पेनिट्रेसन एकदमै राम्रोसित बढिसकेको छ। त्यो अवस्था भएको कारणले गर्दा बिमाको अवस्था पहिला जस्तो त रहेन। अब धेरै नै अगाडि बढिसक्यो र अहिले नयाँ यो बिमा ऐन पनि जुन 2049 को बिमा ऐनलाई हटाएर अब नयाँ बिमा ऐन 2079 आयो नि, त्यसपछि अब बिमाको दायरा झन् अगाडि बढ्ने प्रक्रियामा छ जस्तो लाग्छ मलाई। जस्तो यहाँ आफैले पनि प्रिमियर इन्सुरेन्स कम्पनी होइन, एभरेस्ट इन्सुरेन्स कम्पनीमा र विभिन्न अन्य इन्सुरेन्स कम्पनीहरूमा काम गरिसक्नुभयो। अहिले यहाँ सालिमा जिआइसी इन्सुरेन्स कम्पनीमा हुनुहुन्छ। वास्तवमा पछिल्लो पटक यो कोरोना महामारीपछि इन्सुरेन्स कम्पनीहरूसँग बिमितहरूको गुनासोसम्मले सिधै यहाँबाट प्रवेश गरे। आम नागरिकको प्रश्न पनि छ होइन, यो बिमितहरूको भुक्तानी प्रणाली प्रभावकारी हुन सकेन, झन्झटिलो भयो, बिमा क्षेत्रको भुक्तानी पनि पारदर्शी छैन भन्ने कुरा पनि उठिरहेको छ। बिमाको भुक्तानी पारदर्शी नभएको होइन। कोभिडको केसमा चाहिँ के छ भने राज्यले जुन बिमा कम्पनीले दिनुपर्ने क्षतिपूर्ति जुन बिमा कम्पनीमा एउटा अन्डरस्ट्यान्डिङमा भएको क्षतिपूर्तिभन्दा बढी नै क्षतिपूर्ति बिमा कम्पनीले दिइसकेको अवस्था छ र राज्यले त्यो बेलामा के भनेर अन्डरस्ट्यान्डिङ गरेको थियो भने एउटा सर्टेन लेभलभन्दा माथिको चाहिँ यदि दाबी आयो भने राज्यले त्यसको क्षतिपूर्ति दिने भन्ने कुराको अस्योरेन्समा कोरोना बिमालाई कन्टिन्यू गरेको बिमा कम्पनीहरूले कन्टिन्यू गरेको थियो र राज्यबाट एक इन्स्टलमेन्टको पैसा आयो। त्यसपछि हामीले 3-4 महिना अगाडि पनि कोरोना बिमाको व्यक्तिगत रूपमा जसले कोरोना बिमाहरू गर्नुभएको थियो उहाँहरूको भुक्तानी गऱ्यौँ भने अब अर्को चरणको भुक्तानी आइसकेपछि हामीले गर्छौँ। तर आज तपाईँले हेर्नु भने हरेक कम्पनीको ब्यालेन्स सिटमा आफ्नो दायित्वभन्दा
अझ बढी दायित्व चाहिँ कम्पनीहरूले बेयर गरेको अवस्था छ। त्यसले गर्दा आम जनमानसमा चाहिँ हो मैले बिमा गरेको छु र त्यो बिमा गरेको क्षतिपूर्ति पाइरहेको छैन भन्ने अवस्था एक ठाउँमा छ। त्यो उहाँहरूले भन्ने कुरा पनि जेन्युन हो, हामीले त्यसमा केही भन्न मिल्दैन, किनभने उहाँले त बिमा गर्नुभएको थियो। तर बिमा कम्पनीको लिमिटेसन के हो त भने राज्यले जुन क्षतिपूर्ति दिनुपर्ने हो त्यो क्षतिपूर्ति नआइसकेको अवस्था भएको कारणले गर्दा क्षतिपूर्ति गर्न नसकेको हो र जब जुन आउँछ अनि त्यसपछि त्यो क्षतिपूर्ति भइहाल्छ। बिमाको बिमितहरूको चाहिँ गुनासोलाई बिमा कम्पनीहरू इन्सुरेन्स कम्पनीहरूले सम्बोधन गर्न नसकेको हो। यहाँ बिमक सङ्घको पनि कार्य समितिमा हुनुहुन्छ, त्यसकारण मैले यो प्रश्न सोधेको होइन। नसकेको भन्ने कुरा होइन, तर आफ्नो लिमिटेसन हुन्छ नि। जस्तो हामीले जुन लेभलमा गर्न सक्छौँ त्यो लेभलमा त हामीले गरि नै रहेको छौँ र हामीले चाहिँ राज्यलाई पनि अनुरोध गरिरहेको छौँ। बिमा प्राधिकरण थ्रु चाहिँ हामीले राज्यलाई पनि अनुरोध गरिरहेको छौँ कि हामीलाई यो कोभिडको भुक्तानीले गर्दा अति नै समस्या भइरहेको छ, त्यसले गर्दा छिटो भुक्तानी आयो राज्यबाट भने हामीले भुक्तानी गर्न सक्छौँ भन्ने कुरामा हामीले विभिन्न चरणमा विभिन्न समयमा अनुरोधहरू गरिरहेको छौँ र अब प्रक्रियागत ढिलाइ भएको अवस्था छ, त्यो कुरालाई हामीले मान्नै पर्छ। तर यो चाँडै नै यो समस्याको समाधान होला जस्तो चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ म त्यस्तै लाग्छ। कोभिडको भुक्तानी गर्न कति बाँकी छ अब? कोभिडको भुक्तानी गर्न चाहिँ तपाईँको लगभग 4 देखि 5 अरबको बाँकी होला अझ पनि। करिब 5 अर्ब रुपियाँ बाँकी अझ भुक्तानी। अब त्यो बाँकी भुक्तानी पाउनेहरू कति छन्, कतिको सङ्ख्यामा? एक्ज्याक्टली अहिले मलाई सङ्ख्या त याद भएन, किनभनेदेखि व्यक्तिगत रूपमा जुन भुक्तानी गर्नुपर्ने धेरै चाहिँ भुक्तानी भइसक्यो। अब संस्थागत भुक्तानीहरू बाँकी छ, त्यसलाई तर व्यक्तिगत पनि अझै बाँकी छ नि? केही बाँकी छ, व्यक्तिगत पनि केही बाँकी छ, संस्थागत चाहिँ अलि धेरै नै बाँकी छ। उहाँहरू प्राप्त गर्ने प्रक्रियामै हुनुहुन्छ? यो चाहिँ आम नागरिकको चासो र तपाईँ आफै बिमक सङ्घमा पनि हुनुभएको हुनाले प्रश्न गरेको। अब अलिकति अर्थतन्त्रमै जाउँ। यति बेला समग्रमा अर्थतन्त्र चलायमान हुन सकिरहेको अवस्था देखिँदैन। ब्याङ्क वित्तीय संस्थामा तरलताकै समस्या छ होइन, त्यस गरी बजेट खर्च हुन सकिरहेको छैन, सरकारको पनि आर्थिक क्षेत्र चलायमान हुन सकिरहेको अवस्था छैन। यसले बिमा क्षेत्रलाई कस्तो प्रभाव पारेको छ? यसले पक्कै पनि बिमा क्षेत्रलाई प्रभाव पार्छ, किन जति आर्थिक क्षेत्र चलायमान हुन्छ बिमाको रिक्वायरमेन्ट पनि त्यही अनुसार बढ्ने कुरा हो। जब आर्थिक क्षेत्र चलायमान छैन भने चाहिँ त्यो बेलामा बिमाको पनि बजार बढ्न सक्दैन। र अहिले हेऱ्यौँ भने हामीले थर्ड क्वार्टर भन्दा पनि हामीले के भन्नु भने फागुनसम्मको बिमा समग्र नन लाइफ सेक्टरको ग्रोथ भन्यो भने एकदमै कम छ, लगभग लेस देन 3% ग्रोथ छ, जुन चाहिँ अहिलेको सम्मको इतिहासमा धेरै कम ग्रोथ हो। र त्यो किन कम ग्रोथ भएको छ भनेर भन्दा चाहिँ अब अहिले जुन ब्याङ्कहरूबाट लगानीहरू भइरहेको छैन, आर्थिक क्षेत्र त्यति चलायमान नहुने अवस्था भएको कारणले गर्दा, अनि र फेरि अब आर्थिक अब सवारी साधनको बिमा पनि एउटा ठुलो सेक्टर हो बिमाको, जसमा चाहिँ बिमितहरू जो हुनुहुन्छ उहाँहरूले ग्राहकहरू जसले चाहिँ ऋण लिनु भएको छ उहाँहरूको यो सवारी साधन नचलेर किस्ता नै तिर्न नसक्ने अवस्था भएको कारणले गर्दा उहाँले बिमा पनि नतिरिरहेको अवस्था पनि छ। त्यो कारणले गर्दा पक्कै पनि यसले बिमा क्षेत्रमा यसको प्रभाव त परि नै हाल्छ, नपर्ने भनेको बिमितलाई कर्जा तिर्नै गाह्रो भएको हो। धेरै बिमितलाई अब हामीले सुनेको अनुसार कर्जा तिर्न पनि गाह्रो भइरहेको छ भन्ने चाहिँ सुनिरहेछौँ। कर्जा प्रिमियम ब्याजहरू पनि तिर्न गाह्रो, ब्याज किस्ता तिर्न, इन्स्टलमेन्टहरू तिर्न, ब्याङ्कको इन्स्टलमेन्टहरू तिर्न पनि गाह्रो भइरहेको अवस्था छ भन्ने कुरा अब हामी प्रत्यक्ष रूपमा अब ब्याङ्कसँग रिलेटेड नभए पनि हामीसँग पनि ग्राहकहरूको त फिडब्याक त आइरहेको हुन्छ। त्यही ग्राहकले लोन लिइरहेको हुन्छ, त्यही ग्राहकले आएर बिमा गर्ने अवस्था हो। त्यसले गर्दा चाहिँ किस्ता पनि तिर्न नसकेको अवस्थामा उसले बिमा त तिर्न सक्ने अवस्था नभएको अवस्थाहरू पनि छन्, धेरै अवस्थाहरू त्यस्तो पनि छ। जस्तो कति बेला सहुलियत पनि दिनुभएको छ कि तपाईँहरू बिमा सहुलियत दिन मिल्दैन, किनभनेदेखि बिमा प्रिमियम भनेको चाहिँ हामीले एउटा राज्यको नियम अनुसार हामीले बिमा प्रिमियममा चाहिँ सहुलियत दिने भन्ने त्यस्तो चाहिँ हुँदैन। क्लाइन्टले चाहिँ प्रिमियम तिर्नै पर्ने अवस्था, उहाँहरूलाई समयको एउटा पाबन्दीलाई दिएर अथवा त्यसमा केही छुट दिने, जरिमाना शुल्क त्यस्तो भन्ने हुँदैन। किनभनेदेखि जनरल इन्सुरेन्समा चाहिँ तपाईँको जुन बेला प्रिमियम तिर्यो त्यो बेलादेखि रिस्क कभर हुने हो, जुन बेला प्रिमियम सक्यो पोलिसी एक्सपायर भयो त्यसपछि त्यसमा सहुलियत दिने भन्ने यो 1 वर्षे कन्ट्र्याक्ट हो कि लङ टर्म कन्ट्र्याक्ट नभएको कारणले गर्दा यसमा जस्तो जीवन बिमामा जस्तो ब्याजको सहुलियत जस्तो सहुलियतहरूको अवस्था हुँदैन। जनरल इन्सुरेन्समा कुनै पनि पोलिसीमा चाहिँ त्यो सहुलियत हुँदैन। जस्तो अहिले साना मझौला पनि निकै प्रभावित भएको व्यवसायीहरू, आम व्यवसायी होइन, निकै ठुलो समस्यामा परेको अवस्था छ। यसले उहाँहरूलाई बिमामा पनि अप्ठ्यारो त पारेको छ नि त? अप्ठ्यारो पारेको छ। उहाँले कस्तो भने उहाँलाई बिमा गर्न जरुरी छ भन्दा पनि उहाँले प्रिमियम तिरेर बिमा गर्न नसक्ने अवस्था हुनु भने त पक्कै पनि अप्ठ्यारो अवस्था नै हो नि। भन्छ बिमितहरूले बिमै नगर्न सक्ने अवस्था आयो नि।
यसको लागि बिमा समिति अथवा नियामक निकायहरूसँग त्यो खालको गम्भीरता त्यो खालको कुराकानी हुन्छ कि हुँदैन तपाईँहरू? होइन, यस्तो हो, नियामक निकायले पनि यसमा कस्तो हुन्छ भने बिमा क्षेत्रले यसमा केही पनि गर्न चाहिँ समस्या के छ त भने बिमा क्षेत्र भनेको यस्तो क्षेत्र हो जसले चाहिँ तपाईँको इकोनोमिक एक्टिभिटी भएपछि जसले बिमा गर्ने हो त्यो बिमा गर्ने व्यक्तिको बिमा गर्ने हो। त्यसले गर्दा अब हामीले कुनै पनि इकोनोमिक उसमा चाहिँ इन्टरभेन गर्न सक्ने अवस्था हुँदैन। बिमा भन्ने त पछाडि आउने कुरा हो। जस्तो भोलिको दिनमा बिमितहरूले शुल्कै बुझाउन नसक्ने, नियमित शुल्क, मासिक शुल्क, वार्षिक शुल्क पनि बुझाउन नसक्ने अवस्था आयो भने के गर्नुहुन्छ? अनि यो चाहिँ तपाईँको त्यो चाहिँ लाइफ इन्सुरेन्समा बढी लागेको हुन्छ। मैले अघि नै भने जनरल इन्सुरेन्समा 1 इयरको कन्ट्र्याक्ट हो कि, त्यसले गर्दा हामीले चाहिँ त्यसरी बिमितले बिमा शुल्क बुझाउन सकेन भने अब उहाँले इन्सुरेन्सै गर्न सक्नुहुन्न, त्यो मात्रै अवस्था हुन्छ। जनरल इन्सुरेन्सको अवस्था भनेको अलिकति फरक हो कि हामीले एउटा भनौँ न 1 वर्षको कन्ट्र्याक्ट वा मेरो रिस्कलाई मैले चाहिँ ट्रान्सफर गर्ने वा नगर्ने त्यसलाई प्रायोरिटी कति दिने भन्ने कुरा हो। त्यसले गर्दा अब भनौँ न मेरो किस्ता तिरेको छैन, त्यसले गर्दा म चाहिँ अब इन्सुरेन्स पनि गर्दिनँ भन्न नगर्नुपर्ने हो। किनभनेदेखि किस्ताभन्दा पनि पहिला त इन्सुरेन्स जरुरी छ नि। किन जरुरी छ त भने किस्ता त तपाईँको भोलिको दिनमा सम्पत्ति रह्यो भने भोलि आर्थिक रूपमा चलायमान बढी भयो, त्यसले काम गर्यो भने त्यो बेलामा त उसले त उसले आफ्नो आय आर्जन गर्न सक्छ नि त त्योबाट। तर यदि क्षति भयो भने के गर्ने त? यदि बिमा नगरिकन राख्ने अवस्था भयो भने त भोलिको दिनमा चाहिँ चलाउँदा मात्रै सवारी साधन चलाउँदा मात्रै पनि हुँदैन नि, रोकेर राख्ने अवस्थामा पनि त केही न केही रिस्कहरू त हुन्छन्। त्यो भएको कारणले गर्दा बिमालाई प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने आम बिमित ग्राहक महानुभावहरूलाई चाहिँ के भन्छ त भने किस्ता तिर्न सकेन भनेर बिमा पनि नरोक्नुहोस्। तपाईँको सवारी साधन चल्दैन भने त्यसको लागि साइलेन्ट पिरियड भनेर नचल्ने अवस्थाको लागि भने एटलिस्ट बिमा गरेर राख्यो भने कुनै कारणले गर्दा भवितव्य भयो भने त तपाईँको पुरै सम्पत्तिको क्षति हुनुभन्दा त तपाईँले बिमाबाट क्षतिपूर्ति पाउन सक्ने अवस्था हुन्छ नि त। त्यसले गर्दा प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भन्ने मेरो अनुरोध हो। निश्चित रूपमा यो बिमितहरूले यसमा गम्भीरता देखाउनु पर्यो। एकदमै। तर बिमितहरूको आर्थिक अवस्था अघि तपाईँले सुरुमा एउटा महत्त्वपूर्ण वाक्य भन्नुभएको थियो नि, कर्जा लिएको ऋण ब्याज किस्ता पनि बुझाउन नसक्ने ऋणीहरूको अवस्था छ भने उहाँहरूले इन्सुरेन्स कसरी गर्नुहुन्छ? गाह्रो छ, त्यो त गाह्रो छ, त्यो रियालिटी त छ कतिमा होइन। तर पनि अब सकेसम्म चाहिँ गर्नुहोस् भनेर भन्ने कुरा हो। जस्तो यहाँ विमक सङ्घमा हुनुहुन्छ नि होइन, यसको लागि राज्यसँग यो सङ्कटको चाहिँ अवस्थामा त्यस्तो कुनै प्याकेजहरू आउन सक्ने, त्यो राहतको कार्यक्रम ल्याउन सक्ने अवस्था हुन सक्छ? जस्तो अहिले मन्दीको प्रभाव त बढ्दै गइरहेको छ। त्यस्तो खालको राहत त बिमा सेक्टरबाट आउन सक्ने अवस्था त मेरो विचारमा होला जस्तो लाग्दैन। किनभनेदेखि यस्तो खालको मन्दी त हामीले विभिन्न समयमा देखिरहेको मन्दीहरू हो नि त यो मन्दीहरू होइन। त्यसले गर्दा यस्तो मन्दीमा अन्तर्राष्ट्रिय रूपमा नै बिमामा त्यसरी चाहिँ सपोर्ट गर्न सक्ने अवस्था भन्ने कुरा चाहिँ अलिकति हुँदैन। जस्तो यहाँहरू मर्जरमा गइसकेपछि अहिले के कस्ता समस्याहरू आइरहेको छ? जस्तो यहाँहरू मर्जरमा जानुभयो, मर्जरमा गइसकेपछि शाखा विस्तारहरू हुन सकिरहेको छैन, शाखाको व्यवस्थापन हुन सकेन भन्ने कुराहरू सुनिन्छ। त्यो अब हामीलाई सानीमा जिआइसीलाई चाहिँ त्यो कुरामा खासै त्यति गाह्रो भएन। किनभनेदेखि हामी दुईवटै कम्पनी एकदमै पछिल्लो चरणमा भनौँ न आएको कम्पनी हो। हामीले 5 वर्षको अपरेसन नै कम्प्लिट गरेको थिएनौँ। त्यसले गर्दा हामी चाहिँ आफ्नो एक्सपान्सनको प्रोसेसमै थियौँ। किनभनेदेखि हामीले जुन लेभलमा एक्सपान्सन गर्नुपर्ने, जुन लेभलमा ब्रान्च नेटवर्क बनाउनु पर्ने त्यो लेभलको नेटवर्क नै बन्नै नसकेको अवस्था भएको कारणले गर्दा हामीलाई त्यो म्यानेजमेन्ट गर्न त्यति गाह्रो भएन। र के भयो त भने हामी अब 5 वर्ष अपरेसनमा आएको भए पनि 5 वर्ष पनि अझ कम्प्लिट भएको छैन। 5 वर्षभन्दा घटीमा पनि तपाईँको 2-2.5 वर्ष त कोभिडको कारणले गर्दा पनि आर्थिक क्षेत्रमा तपाईँको यो इकोनोमिक एक्टिभिटी पनि अलिकति स्लो नै भयो। त्यसपछि अर्को कुरा चाहिँ के भने हामीले त्यो नेटवर्क एक्सपान्सन गर्ने, अवेरनेस प्रोग्रामहरू गर्ने र ब्रान्च जुन लेभलमा सेटअपहरू गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको अवस्था थिएन। र त्यसपछि हामीले मर्ज गर्नुपर्ने भएको कारणले गर्दा हाम्रो दुईटै कम्पनीले गर्दा जम्मा अहिले टोटल कर्मचारी सङ्ख्या भनेको 400 हो र टोटल नम्बर अफ शाखा, उपशाखा, सम्पर्क कार्यालय सम्पूर्ण गरेर हाम्रो 67वटा मात्रै अहिले शाखाहरू अपरेसनमा छन्। केही शाखाहरू पनि मर्जरको प्रक्रियामा छन्। त्यसले गर्दा हामीलाई त्यस्तो नेटवर्कमा त्यति गाह्रो चाहिँ भएन। किन दुईटै एउटै जेनेरेसनको कम्पनी भएको कारणले गर्दा त्यो समस्या चाहिँ हामीलाई भएन। भनेपछि शाखा व्यवस्थापनमा समस्या आएको छैन? खासै समस्या भएन। जस्तो बिमा क्षेत्रमा नि अनहेल्दी अस्वस्थ प्रतिस्पर्धा चाहिँ छ भन्ने सुनिन्छ। तपाईँ एउटा बिमा क्षेत्रका विज्ञ पनि हुनुहुन्छ। मैले ओभरअल इन्डस्ट्रीकै बारेमा कुरा सोधेको हो, एउटा दुईवटा कम्पनीको बारेमा मात्रै नभएर समग्रमा बिमाको उद्योग, बिमा बजारको अवस्थामा चाहिँ त्यो खालको अस्वस्थ प्रतिस्पर्धा चल्ने गर्दो रहेछ नि त। होइन, अस्वस्थ प्रतिस्पर्धा चाहिँ कस्तो हुन्छ भने बजारभन्दा नम्बर अफ प्लेयर एकदमै धेरै हुँदा अस्वस्थ प्रतिस्पर्धा हुन्छ नै। त्यसले गर्दा नै नियामक निकायले
यो साइजमा कम्पनी भन्दा ठुलो साइजमा र नम्बर अफ कम्पनी कम हुनुपर्छ भन्ने सोचको साथ नै जुन नेपालमा बिमा प्राधिकरणले मर्जरको जुन योजना ल्याउनु भएको थियो त्यो एकदमै सफल रूपमा चाहिँ कार्यान्वयन भयो। आजभन्दा तपाईँको 6 महिना अगाडिसम्म 6 महिना भनौँ 9 महिना अगाडिसम्म 20 वटा बिमा कम्पनी थियो भने अहिले 16 वटा बिमा कम्पनी भइसक्यो। 4 वटा बिमा कम्पनी मर्ज नै भइसकेको अवस्था छ। भनेपछि भोलिको दिनमा यही वैशाख महिनामा नै एउटा दुईटा कम्पनीहरू मर्ज हुँदैछ। त्यसपछि भनेपछि नम्बर अफ कम्पनी घट्दैछ र कम्पनीको साइज क्यापिटल बढिरहेको छ, नेटवर्क बढिरहेको छ, क्यापिटल बढिरहेको छ, सङ्ख्या घटिरहेको छ। भन्छ त्यसले गर्दा जुन अस्वस्थ प्रतिस्पर्धा बजारमा विगतमा भइरहेको छ त्यो पनि क्रमशः चाहिँ घट्दै जान्छ भन्ने मेरो चाहिँ सोच छ। किन भन्दाखेरि नम्बर अफ जुनसुकै व्यापारमा पनि तपाईँको नम्बर अफ प्लेयर धेरै र बजार सानो हुने बित्तिकै त्यसमा प्रतिस्पर्धा एकदमै बढी हुन्छ र कटथ्रोट कम्पिटिसन हुँदा अस्वस्थ पनि प्रतिस्पर्धा हुन सक्ने सम्भावना रहन्छ। भनेपछि त्यसै कारणले गर्दा नै अलिकति बिगर साइजमा हुनु पर्यो, ठुलो क्यापिटल बेस हुनु पर्यो, जसले गर्दा चाहिँ कम्पनीले कुनै एउटा भवितव्य पर्यो भने त्यसलाई एब्जर्ब गर्ने क्षमता पनि बढी हुन्छ र कम्पनीले आफ्नो व्यापारलाई एउटा सममित एउटा चाहिँ सुशासनमा बसेर गर्न सक्छ भन्ने योजना अनुसार नै मर्जर आएको हो। त्यसले गर्दा चाहिँ अबको भविष्य चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। जस्तो यहाँले भन्नुभयो आम नागरिकको पहुँचमा कृषि बिमा होइन, पशुपालन बिमा, सामान्य एउटा नागरिकको जनजीवनमा, किसानको जनजीवनमा होइन बिमाहरू पुग्न सकेन, बिमा प्रभावकारी भनौँ बाली बिमाहरू हुन सकिरहेको छैन, पशुपालनको बिमा प्रभावकारी हुन सकेन भन्ने पनि कुरा आएको छ। म यो विषयमा यहाँसँग आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा छौँ। बिज टकमा अहिले हामीसँग सानिमा जिआइसी इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुदम्न उपाध्याय हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। यहाँ पनि स्वागत छ। जस्तो मैले अघि पनि भने नि यो आम किसानहरूमा आम चाहिँ वर्ग जो भनौँ किसानको बाली बिमामा, पशु बिमामा होइन, हाइड्रो पावर हुनसक्छ, विभिन्न खालको ऊर्जा क्षेत्र हुनसक्छ, सबै ठाउँमा तपाईँहरू पुग्नु भएको छ कि छैन? हामी सबै ठाउँमा हाम्रो प्रेजेन्स छ, सबै नै बिमा कम्पनीको प्रेजेन्स छ। तर किसानको चाहिँ गुनासो छ कि प्रेजेन्स हुँदा पनि जस्तो अन्डा फ्याँक्नु परेको छ, चल्ला गाड्नु परेको छ होइन, तरकारी फ्याँक्नु परेको छ, दुध फ्याँक्नु परेको छ नि त कुराहरू त। अब त्यो चाहिँ कस्तो हुन्छ भने अन्डा फ्याँक्ने अब दुध फ्याँक्ने भनेको त्यो चाहिँ बजारको अभावको कारणले गर्दा होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब नत्र चाहिँ के हो त भने बिमाको पहुँचमा अलिकति के भनौँ न व्यावसायिक कृषि गर्ने संस्थाहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू धेरै हदसम्म व्यावसायिक कृषि गर्नुहुन्छ नि, उहाँहरू बिमाको पहुँचमा पुग्न सक्नु भएको छ। बिमा चाहिँ बिजुलीदेखि किसानको हातसम्म पुगेको छ, नपुगेको होइन होइन, भनेको तरकारीसम्म सबै हलोदेखि हाइड्रोसम्म नै बिमा पुगेको छ, नपुगेको होइन। त्यो नारा मात्रै हो कि होइन, व्यवहारमा त किसानहरूले चाहिँ भनौँ आफ्नो पशु पक्षीहरू मर्छन् होइन, अब त्यसको केही पाउँदैनन्, अब त्यसको बाली नष्ट हुन्छ, बाढी डुबानमा पर्छ, पहिरोमा पर्छ, अनि किसानलाई त मर्का पर्छ नि त। म त्यसैमा आउँदैछु। त्यसो मैले एउटा कुरा सोध्न चाहेँ, त्यस्ता बिमालाई जोड्नलाई स्थानीय तह पालिकाहरू पनि छन्। हजुर, पालिका मार्फत तपाईँहरू जान सक्नुहुन्छ होला? एकदमै जान सक्छौँ। त्यसको लागि नै अहिले बिमा प्राधिकरणले हरेक पालिकामा चाहिँ इभन बिमा समितिको एक्जिक्युटिभ लेभलको अथोरिटी भनौँ न, अध्यक्षज्यू, बिमा समितिको एक्जिक्युटिभ डाइरेक्टर, निर्देशक, कार्यकारी निर्देशकज्यूहरूले नै यो कार्यक्रमलाई एकदमै अगाडि बढाएर लगिराख्नु भएको छ। बिमा प्राधिकरणबाट नै एकदमै प्रायोरिटीमा राखेको छ। त्यो पालिकाहरूमा जाने, नगरपालिका यो के भन्छ सबै पालिकाहरूमा चाहिँ बिमाको पहुँच विस्तार गर्नलाई अवेरनेस प्रोग्रामहरू गर्नको लागि एकदमै लागिराखेको छ र हामी बिमा कम्पनीहरू पनि लागिरहेको छौँ। तर अवस्था के छ त भन्दा किसानको पहुँचमा पुगेको छ। किसानको पहुँचमा चाहिँ कस्तो छ? आम किसानको, विपन्न किसान, सबै खालका किसान, व्यावसायिक ठुला किसानहरूले त पहुँचमा पुग्न सक्नु भएको छ, त्यहाँहरू पुग्यो, यहाँहरू पुग्नु भयो होइन। तर आम किसान हुन्छ नि जो एउटा सामान्य खेतीपाती गरेर जीवन निर्वाह गर्नुपर्छ, त्यसैबाट वर्षभरि चल्नुपर्ने किसानहरू पनि छन्। हजुर, त्यो चाहिँ अलिकति पुग्न नसकेको अवस्था हो। त्यसमा पालिकाहरूले ध्यान दिनु पर्यो, पालिकाले विशेष कार्यक्रम ल्याउनु पर्यो। पालिकाहरूले ध्यान दिनु पर्ने त उहाँहरूले पनि आफ्नो तर्फबाट ध्यान दिनु पर्यो। अर्को चाहिँ के भने इन्सुरेन्स कम्पनीको पनि, कमर्सियल इन्सुरेन्स कम्पनीको नेटवर्कले
त्यो वर्गलाई त्यति समेट्न नसकेको कारणले गर्दा नै बिमा प्राधिकरणबाट राज्यबाट चाहिँ अब कमर्सियल इन्स्योरर भन्दा पनि माइक्रो इन्स्योरेन्स कम्पनी डेभलप हुनु पर्यो भनेर चाहिँ माइक्रो इन्स्योरेन्स कम्पनीको एउटा अवधारणा आएको हो नि। किनभनेदेखि हामीले जहिले पनि अहिले कमर्सियल ब्याङ्ककै कुरा गर्यो भने कमर्सियल ब्याङ्कले पहुँचमा नपुगेको ठाउँमा माइक्रो फाइनेन्सिङहरू छन् नि, त्यस्तै कमर्सियल ठुलो बिमा कम्पनीहरूले पहुँच पुर्याउन नसकेको अवस्थामा चाहिँ माइक्रो इन्स्योरेन्सले उहाँहरूको चाहिँ के भन्छ स्पेसलाइज त्यही सेक्टरमा भएको कारणले गर्दा उहाँहरूले बढी त्यसमा पहुँच पुर्याउनुहुन्छ। जस्तो हामीले भनौँ न, हामीले हलोदेखि हाइड्रोसम्म गर्छौँ भनेर भन्छौँ, तर हलोदेखि हाइड्रोसम्म गर्दा चाहिँ त्यसका आफ्नै एउटा कम्प्लिकेसनहरू हुन्छ नि। किनभनेदेखि म्यान पावरको रिक्वायरमेन्ट, हाइड्रो गर्ने म्यान पावरको रिक्वायरमेन्ट, इन्फ्रास्ट्रक्चरको प्रोजेक्टको इन्स्योरेन्स गर्ने म्यान पावरको रिक्वायरमेन्ट र कृषिको बिमा गर्ने म्यान पावरको रिक्वायरमेन्टै एकदमै फरक हुन्छ। भने चाहिँ एउटा कुनै पनि ठुलो कमर्सियल इन्स्योरेन्स कम्पनीले त्यो दुइटै कुरा म्यानेज गरेर लाउँदा काहीँ न काहीँ त्यो ल्याक भएको कारणले गर्दा नै गर्छ। हो, हाम्रो तर्फबाट हामीले गरेको प्रयास छ र त्यो प्रयासलाई हामीले कन्टिन्यू पनि गर्छौँ, नगर्ने भन्न खोजेको होइन कि यो हाम्रो प्रायोरिटीको सेक्टर होइन भन्ने कुरा, तर हामी स्पेसलाइज किसानको पहुँचसम्म त्यहाँबाट पुग्दै हुनुहुन्छ भन्दै गर्दा आजै मात्रै पनि काठमाडौँमा पावर समिटको आयोजना भइरहेको छ, जहाँ देशभरका हाइड्रो पावरका उत्पादकहरू लगानीकर्ताहरूको सम्मेलन छ होइन। पछिल्लो दिनमा सरकारले पनि निजी क्षेत्रले पनि ऊर्जालाई प्राथमिकतामा राखेको छ, हाइड्रो पावरको बिमाको अवस्था के छ, यसको चाहिँ हाइड्रो पावर लगायत जलविद्युत पूर्वाधारहरूमा बिमा कतिको प्रभावकारी र प्रयोगमा आएको छ? पूर्वाधार जलविद्युतमा हाइड्रो पावरको सेक्टरमा वा अरू पूर्वाधारको सेक्टरमा बिमा एकदमै प्रभावकारी रूपमा आइरहेको छ र बिमा कम्पनी, नेपालको बिमा कम्पनीहरू हेऱ्यो भने पनि जति चाहिँ लेभलमा स्पेसलाइज हुनुपर्ने त्यो लेभलको एक्सपर्टिज र स्पेसलाइजेसन नेपालको बिमा कम्पनीहरूमा पनि छ। पूर्वाधारको पावर सेक्टरमा जुन बिमा गर्नको लागि, किनभनेदेखि जसरी आइपिपी इन्डिपेन्डेन्ट पावर प्रोड्युसर एसोसिएसनले जसरी हाइड्रोमा एकदमै एक्टिभली उहाँले इन्भेस्टमेन्ट गरेर नेपालमा निजी क्षेत्रले हाइड्रो पावरमा लगानी गर्नुभएको छ, त्यस्तै गरी नेपालको बिमा क्षेत्रले पनि हाइड्रो पावरलाई एकदमै अगाडि लिएर इन्टरनेसनल मार्केटमा जस्तो जस्तो कभरेजहरू पाइन्छ त्यो जस्तो कभरेजहरू नेपालमा पनि बिमा पोलिसीहरू जारी भएको अवस्था छ, नभएको अवस्था होइन। तर नेपालमा अहिले एउटै समस्या भनेको के हो छ त भने पुनर्बिमाको चाहिँ समस्या छ। किन? नेपाल एउटा कस्तो जोनमा छ त भने नेपाल एउटा न्याटक्याट जोन भन्छ बिमाको एउटा टर्मिनोलोजीमा। नेपाल चाहिँ एउटा प्राकृतिक प्रकोपको लागि चाहिँ हाइली भनरेबल क्षेत्र, विपदको जोखिममा छ र विपदको जोखिममा पनि हामी जस्तो टेरियन भनौँ न, हाम्रो जस्तो टेरियन भएको ठाउँमा त्यो विपदको जोखिम पनि रहन्छ। र फेरि मेनली हाम्रो हाइड्रो पावर चाहिँ धेरै जस्तो अहिलेसम्म भनेको इन्स्योरेन्स कम्पनीहरूले कतिको जोखिम व्यवस्थापन गर्न सकिरहेका छन् नेपालमा? होइन, रन अफ रिभरहरूमा अहिलेसम्म धेरै जस्तो हाइड्रो पावरहरू त रन अफ रिभर भन्छ नि, खोलामा बनाएको हाइड्रो पावर छ, ड्यामको हाइड्रो पावरहरू कम छ। इन्स्योरेन्स कम्पनी आजको रिक्वायरमेन्ट त लगभग भनौँ न हामीले एउटा ठेट भाटामा जुगाड गरेर भए पनि पुनर्बिमा व्यवस्था गरेर भए पनि गरिरहेको अवस्था छ भने अब भविष्यमा जुन साइजको हाइड्रो पावर प्रोजेक्टहरू आउँदैछन् त्यसको लागि चाहिँ हामीले जसरी चाहिँ पावर सब्मिट अहिले गरिरहेको छौँ त्यस्तै गरेर नेपालको हाइड्रो पावरको बिमा गर्नको लागि पनि त्यस्तै खालको एउटा चाहिँ कन्फरेन्सहरू गर्नुपर्ने अवस्था आइसकेको जस्तो चाहिँ मलाई लाग्छ। किनभनेदेखि हामीले अन्तर्राष्ट्रिय पुनर्बिमा बजारमा नेपालमा हाइड्रो पावरबाट यति प्रिमियम जेनेरेट हुन सक्छ भन्ने कुरालाई एउटा सोकेसिङ गर्नुपर्ने अवस्था छ। किन? हाम्रो हाइड्रो पावर सेक्टरले ठुलो प्रिमियम भविष्यमा ठुलो प्रिमियम जेनेरेट गर्छ र त्यो ठुलो प्रिमियम भनेको अन्तर्राष्ट्रिय रूपमा नै बिमा बजार भनेको कस्तो भने राष्ट्रिय रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा नै रहने बजार भएको कारणले गर्दा नेपालबाट बिमा प्रिमियम जति सङ्कलन हुन्छ नि त्यसले अन्तर्राष्ट्रिय बजारको पूर्वाधारको बिमामा त्यसले सहयोग पनि गरिरहेको हुन्छ। बिमामा जलविद्युतको प्रशस्त सम्भावना छ, एकदमै ठुलो सम्भावना नेपालमा जलविद्युतको भनेको ठुलो सम्भावना चाहिँ छ र त्यो ठुलो सम्भावनालाई हामीले इन्टरनेसनल मार्केटमा जलविद्युतको लगानीकर्ताहरूको सङ्ख्या बढ्दैछ, यहाँ भनौँ न अहिले उत्पादन पनि बढिरहेको छ, डिमान्ड पनि बढिरहेको छ होइन, विद्युत व्यापारका कुराहरू उठिरहेको छ, यसले गर्दाखेरि बिमा बजारलाई प्रशय दिएको छ। एकदमै बिमा बजारलाई आजको दिनमा हामी बिमा व्यवसायीहरू भनौँ न, बिमा पेसाकर्मीहरूलाई पनि अहिलेको हाम्रो ठुलो च्यालेन्ज भनेको यो नेपालमा
फ्युचरमा बिमाको जति रिक्वायर हुन्छ नि पावर सेक्टरको लागि त्यो रिक्वायरमेन्ट अनुसारको हामीले बिमा गर्न सक्ने अवस्थामा हामीले आफूलाई ल्याउन कसरी भन्ने हाम्रोको लागि पनि अहिले ब्रेन स्टर्मिङ हाम्रो लागि च्यालेन्जको कुरा हो। किनकि हामी त कस्तो भने बिमा सबै क्षेत्रलाई चाहिँ हाम्रो बिमा कम्पनीले धान्न सक्ने हाम्रो क्षमता छ कि छैन? होइन, धान्न सक्दैन। किनभनेदेखि तपाईँको एउटा आजको दिनमा हाइड्रो पावरको कुनै पनि पर मेगावाटको हाइड्रो पावरको चाहिँ कति हुन्छ त भने 10 करोडदेखि 15 करोड रुपियाँ पर मेगावाटको इन्भेस्टमेन्ट हुन्छ। त्यसपछि त्यहाँबाट जेनेरेसन हुने पावरको त्यही अनुसारको चाहिँ रेभिन्यू हुन्छ। त्यो रेभिन्यूको इन्स्योरेन्स गर्न र त्यसको सम्पत्तिको बिमा गर्नको लागि पनि जुन 2600 मेगावाट त्यसपछि अब आउने जुन चाहिँ रिक्वायर बजारमा फेरि अब अपरेसनमा आउने हाइड्रो पावरहरूको बिमा गर्नको लागि त ह्युज क्यापासिटी चाहिन्छ नि त। 3000 मेगावाट त पिपिए गर्नको चाहिँ तयारीमा छ। 3000 अहिले प्लस छ 2600 भनेपछि तपाईँको 6000 मेगावाट हाइड्रो पावरको लागि त हामीले चाहिँ अपरेसनल हाइड्रो पावर इन्स्योरेन्स भन्छ, जसले चाहिँ हाइड्रो पावर प्रोजेक्ट बनिसकेको हाइड्रो पावरको प्रोजेक्टको बिमा, त्यस सम्पत्तिको बिमा र त्यसपछि त्यहाँबाट जेनेरेसन हुने पावरको बिमा, रेभिन्यूको बिमा, आम्दानीको बिमा, त्यो गर्नको लागि त ह्युज रिक्वायरमेन्ट हुन्छ नि त। त्यसको लागि हाम्रो बिमा कम्पनीहरूको क्षमता, साधन स्रोत होइन पर्याप्त छ कि छैन? के छ बिमा कम्पनीको साधन स्रोत? बिमा कम्पनीको टेक्निकल्ली क्षमता नभएको होइन, टेक्निकल्ली क्षमता छ, तर के भने अन्तर्राष्ट्रिय पुनर्बिमकहरूले त्यसलाई सपोर्ट गरिदिनु पर्ने अवस्था हुन्छ नि त। किनकि कुनै पनि बिमकले लिने रिटेन्सन भनेको नेपालको 2टा पुनर्बिमा कम्पनी र नेपालको बिमा कम्पनीले लिने क्यापासिटी भनेको, क्यापासिटी भन्दा यो क्यापासिटी भनेको धेरै माथिको क्यापासिटी हो। त्यसको लागि हामीले अन्तर्राष्ट्रिय रूपमा ठुला पुनर्बिमाको पनि सहयोग लिनुपर्ने हुन्छ यो प्रोटेक्सनको लागि चाहिँ। भनेको अर्थतन्त्र चलायमान हुन सक्यो होइन, यसले गति लियो भने चाहिँ यसको राम्रो सम्भावना एकदमै राम्रो सम्भावना। यसको लागि नेपाल तपाईँहरू प्राइभेट सेक्टरमा काम गरिरहनु भएको छ, नेपाल सरकारसँग तपाईँहरूको माग, आग्रह, त्यसगरी बिमक सङ्घ त आफै पनि हुनुभयो होइन, बिमा समिति, बिमा बोर्ड, त्यसपछि अब बजेटहरू आउँदैछ, नयाँ बजेट आउँदैछ, नयाँ कार्यक्रमहरू आउँदैछ, ब्याङ्क वित्तीय क्षेत्रको पनि के भन्नुहुन्छ यो विषयमा? यसमा कस्तो भने नेपालमा अब पहिलाभन्दा बढी सरकारले बिमा क्षेत्रलाई प्रायोरिटी दिएको अवस्था छ र नेपालको बिमा बजारमा नयाँ बिमा ऐन आइसकेपछि त्यसले पनि बजार विस्तारमा र बजारमा जुन बिमा कसरी चल्नुपर्छ त्यो कुरामा विभिन्न खालको चाहिँ इन्स्टिट्युसनहरू डेभलप हुनुपर्ने त्यो कुराहरू नेपालमा आइरहेको छ र राज्यले सपोर्टिभ भइदियो भने बिमा कम्पनीहरू सक्षम छन् र बिमा कम्पनीले आफ्नो बजारलाई बिमाले त्यो खालको क्षमता चाहिँ हासिल गरिसकेको छ, हासिल गरिसकेको छ। अब एउटा प्रश्न, अब पर्फेक्ट त भन्ने कुरा होइन, तर बिमा कम्पनीहरू तर अब उसको दायित्व भुक्तानीमा जुन अलिकति बिमा कम्पनीहरू कमजोर छन्, पारदर्शी छैनन्, झन्झटिलो छ भन्ने गुनासो चाहिँ फेरि बिमितहरूको छ। अब यस्तो हो, दायित्व भुक्तानीमा झन्झटिलो पारदर्शी भन्ने कुरा चाहिँ कस्तो हुन्छ त भने तपाईँको धेरै जस्तो नेपालको सेक्टरहरू यो समस्या भनेको चाहिँ हामीले अघि नै भन्यो भने साना तथा मझौला व्यवसायहरूमा धेरै जस्तो यो समस्या देखिन्छ। किनभनेदेखि उहाँहरूको अकाउन्टिङ, उहाँहरूले राख्ने त्यो अकाउन्टिङ सिस्टम र उहाँहरूले प्रपर्टीहरूको राख्ने डिटेलहरू त्यो नै बिमाको दाबी भुक्तानी गर्नको लागि चाहिँ कति ठाउँमा चाहिँ एउटा टेक्निकली समस्या पर्ने अवस्था हो। त्यो खालको योग्य नै छैन भनौँ, योग्य नभएको होइन कि मतलब त्यो खालको म्यानेजमेन्ट छैन कि उहाँहरूले जस्तो भनौँ न साना मझौला व्यवसायीहरूमा अथवा कम्पनीहरूमा चाहिँ बिमाको चाहिँ बिमा होइन आफ्नो एकाउन्टिङहरू राख्ने, लेखा प्रणालीहरू, अनि त्यसपछि त्यो सबै उहाँहरूको इन्टरनल सिस्टम जसले चाहिँ भोलि क्षति भयो भने चाहिँ त्यो क्षतिलाई राम्रोसित चाहिँ एउटा प्रमाणहरू पेश गर्न सक्ने खालको उहाँहरूको चाहिँ एउटा वर्किङ स्ट्यान्डर्डमा भएको कारणले गर्दा त्यो समस्या हुने। ठुलो तपाईँहरूले हेर्नु भने ठुलो भुक्तानीहरू ठुलो उसमा चाहिँ नेपालको बिमा बजारमा त्यत्रो ठुलो समस्याहरू देखिँदैन। किनकि नेपालको बिमा बजारमा हामीले भनौँ न अर्थक्वेक जस्तो सिचुएसनमा नेपालमा फर्स्टचोटि बिमा बजारले ठुलो क्याटास्ट्रोफिक देखेको त अर्थक्वेकमा हो र त्यो क्याटास्ट्रोफिकमा पनि नेपालको बिमा बजारले जति रेस्पोन्सिभ भएर जति भुक्तानी गर्यो त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै एउटा एक्जाम्पलको रूपमा नै आयोजना इभन विकसित मुलुकहरूले पनि त्यो लेभलमा भुक्तानीहरू त्यो लेभलमा टाइमली सेटलमेन्टहरू गर्न सकेको अवस्था थिएन कि। आशा गरौँ नेपालको बिमा बजार अझ बढी प्रभावकारी होस्, आम नागरिकको पहुँचमा पुगोस् होइन, यसले अझ आम नागरिकको विश्वास जितोस् भन्ने नै हो। अन्तिममा यो आम नागरिकको पहुँचमा सबै ठाउँमा तपाईँ स्थानीय तह पालिकाहरूसम्म पुर्याउनलाई यहाँ बिमक सङ्घ पनि भएको हुनाले के भन्नुहुन्छ अन्तिममा? म के भन्न चाहन्छु भने हामीले एउटा बिमा क्षेत्रले एकदमै प्रयास गरिरहेको छ कि पालिकाहरूसम्म
पुग्नको लागि र पालिकाहरूसँग सहकार्य गर्नको लागि हामीले एकदमै प्रयास गरेको छौँ। सानीमा जिआइसीले त्यो काम गरिरहेको जिआइसी मात्रै होइन कि सबै कम्पनीहरूले प्रयास गरिरहेको छ। इभन हाम्रो नियामक निकाय बिमा प्राधिकरणले पनि प्रायोरिटीमा राखिरहेको छ। उहाँले हाम्रो कार्यक्रममा पनि त्यसलाई तपाईँहरूले प्रायोरिटीमा राख्नुहोस् भनेर निर्देशन दिइराख्नु भएको छ। त्यो अनुसारले हामीले गरिरहेको छौँ। हाम्रो अनुरोध के हो त भने बिमाको बारेमा एउटा तपाईँको जीवनको लागि तपाईँको व्यवसायको लागि जरुरी भएको कारणले गर्दा बिमाको कुरा सुनिदिनुहोस्। सबैभन्दा पहिला कुरा चाहिँ के भने एउटा बिमाको महत्त्व आम नागरिकको पहुँचमा होइन आम एउटा युवाहरू विद्यार्थी युवा उद्यमशीलताको पहुँचमा पनि पुर्याउनु पर्यो नि त। यसको आवश्यकतालाई बोध गराउनु पर्यो। आवश्यकता बोध गराउनको कुरालाई चाहिँ अनुरोधमा के भन्छु भने सुन्नु पर्यो। सबभन्दा पहिला चाहिँ हामीले सुनाउने प्रयास गर्दा चाहिँ त्यसलाई चाहिँ बिमाको महत्त्व बुझ्नु पर्यो। किनकि त्यो बिमा कम्पनी अब एउटा कुरा कस्तो भन्छ भने बिमा कम्पनी नाफामुखीको भएर मात्रै यो काम गरेको होइन। बिमा कम्पनीले के गर्छ त भने अवेरनेस भनेको जहिले पनि जरुरी छ कि आजको दिनमा मैले क्षतिपूर्ति पाइन सोचेको जस्तो भनेर जुन आम गुनासो आउँछ नि, यदि बिमा नगरेको भए त केही पनि पाइँदैन थियो नि त। त्यो त एक्सपेक्टेसन र क्षतिपूर्तिको ग्याप हो नि त, नपाएको त होइन। त्यसले गर्दा त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ कि आम नागरिकले बुझ्नु जरुरी छ। यसलाई सरकार अथवा निजी क्षेत्र नियामक निकाय सबैले पुर्याउन आवश्यक छ। एकदमै यहाँ बिमा सङ्घ बिमा कम्पनीहरू होइन। हजुर यहाँको महत्त्वपूर्ण अनुभव जुन नागरिकमा बिमाको सचेतना र आवश्यकताको बोध आवश्यक छ भन्नुभयो। यसको लागि पनि महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद यहाँलाई। धन्यवाद नवराजी, थ्याङ्क यू भेरी मच मलाई बोलाउनु भएको र मेरो आफ्नो धारणा राख्नुलाई दिनुभएकोमा न्युज 24 र तपाईँको इन्टायर टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, वास्तवमा बिमाको के हो, बिमाको आवश्यकता, बिमाको सचेतना आम नागरिकको पहुँचमा आवश्यक छ। व्यावसायिक जीवनमा कर्पोरेट क्षेत्रमा बिमाको आवश्यकता बोधलाई अझ बढी प्रभावकारी बनाउन राज्य नियामक निकाय स्थानीय सरकार पालिकाहरूले पनि लाग्नुपर्छ र आम किसान आम साना मझौला वर्गको पहुँचमा बिमालाई पुर्याउन आवश्यक छ। बिमा इन्सुरेन्सको सेवा पुर्याउन आवश्यक छ भन्ने कुरा सानीमा जिआइसी इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुदुम्न उपाध्यायले राख्नुभएको छ। हामी आगामी दिनमा नि बिमा सम्बन्धी सचेतना लगायतका विशेष सामग्री लिएर आउनेछौँ। आजको लागि भने हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम 20 टकको समय पुरा भइसकेको छ। हामी बिदा माग्छौँ। नमस्कार।